अनि त्यो के अरे घर घरबारी खेतहरू बेचेको पैसा चाहिँ कहाँ के भयो अरे? बज्यू र बाजेले मैले जग्गा बेचौँ यहाँ सरसा परे यहाँ जग्गा किनौँ भनेको कि अनि फेरि दस घन्टा जग्गा दिई बज्यू तिम्रोमा दिने कुरा पनि गर्थ्यो अब दिदी दिदी नोकरी मात्रै थियो खाँदै थिएन अनि त्यो बेच आमा चाहिँ बेचौँ कि बेचौँ उहाँ खाँदो अनि बेचौँ त्यो बेचेको पैसा चाहिँ यहीँ खाइसक्यो किन्ने हो दुई गुरु तिन गुरुको कुखुरा सबै आमाले किन्थ्यो खुवाएँ त्यत्तिकै सक्यो अनि उता चलाइ मामा जाउँ भनेर उता भयो अनि त्यो दमकमा चाहिँ के भएको अरे? दमकमा त उयो किराइमा लुगाफाला होइन त्यो अनि जाँड कि के खानु जाँदाखेरि चोरले त्यो कोट एसिडले डढाएर त्यो त फाउन्टेन ऊ त्यो निम्बङ थियो त्यहाँ तल रोकी तल त्यसमा म पनि जान्छु चाहिँ अब यहीँ बसौँ भोलि जाउँ झरौँ बल अनि बसेको त अलिक बर्सातिर गइनेहरू आयो भरे रङतिर ट्याप्पैतिरै आयो म त बिचमा पऱ्यौँ त्यो कोर्चे त ठुलो कोट थियो यसो भएको रहेछ भुजेको त बुढा राख्यो भनेर अनि सबै पैसा हाले हाले कति थियो पैसा चाहिँ त्यहाँ 80,000 आम्मामा लागेपछि म यसो भएको छु नभए दुई तिन बेला जब आउँथ्यो त्यस बेला त्यतिकै चुली छोएपछि काम लगिँदैन यत्रो यो कोट यत्रो मङ्गल डढेको थियो यत्रो राम्रो ध्यान त त्यसैले मम्मीहरू खेकान्थेँ अनि आमा अहिले खेलाएको थिएँ त पनि बाटो फाइदा जान्छौँ भन्यो अनि भयो पैसा निकाल्ने भनेको थोरै पैसा त भयो धेरै पैसा भएको म पैसा त्यहाँ त भर्ब जान्छ अनि नभोलि मेरो भोलिहरू आयो नभोलि बसेँ एक घन्टा जस्तो होइन के हो भने नबोल्नु न ल के हो भने काम बिग्रियो भयो भने के काम बिग्रियो यस्तो हो पैसा यहाँ हरायो 80,000 थियो भनेर भने अनि त्यो 80,000 कहाँबाट ल्याएको त्यो जग्गा बेचेर कुन जग्गा त्यो घरबारी सबै तल बेसी अहिले 2 रुपियाँ जग्गा भएको ठाउँ माथि मङ्गला मकरी सिलगढको हो बेचेँ सबै बेचेको सबै बेचेको यता तल मधेस झर्नलाई त्यहाँदेखि बिग्रेको है आमाले बेच्यो कि बेच्नु भन्यो म पनि अब तिम्रो बजू छ यहाँ आमा पनि बजे पनि चराली हुँदी हिँड्दैखेरि त्यो पैसा अलिअलि थियो त्यो खाँदै हिँड्यौँ नि बस्यौँ नि खाँदै हिँड्थ्यो अब छैन तिमी सानो थियो एक दुई कठा त आउँथ्यो होला त सबै खाइहाल्यो नि गुवाम कि गुवाम खाइयो ठिक छ धन्यवाद खाएकोमा तपाईँलाई के मेडलहरू दिउँ मेडलहरू यसो तक्माहरू लगाइदिउँ घाँटीमा हुन्छ ल धन्यवाद कहानी सुनाउनु भएकोमा अब कता लाउरे दमक नभए बाबा मेरो बाबु यहाँ बस्थे पर्दैन अरे मुला गाह्रे हाल्यो कुखुरा होस् कि बाख्रा होस्।
स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है। वेलकम टु माई न्यू ब्लग। अनि यो चाहिँ तातो पानी, हाम्रो मोडल मान्छे बिरामी हुनुहुन्छ। अगाडिको त्यो भिडियो चाहिँ कम्प्लिट भएको छैन किन भन्दाखेरि सिकिस्तै बिरामी हुनुहुन्छ उहाँ, मोडल मान्छे हाम्रो भाउजू। छिटो छिटो निकाउनु तपाईँ। अनि अब आलि म दमकी नाटेको मैले कस्तो हेलमेटै ल्याउनु बिर्सेँ यार दिदी, हेलमेटै ल्याउनु बिर्सेँ यार साँच्ची। यो लाएर जाने हामी आज कि हामी जहिले एउटा हेलमेट लाउनु। ए खासमा म कुदाउने नि होइन, खासमा कुदाउने हो यता आसमा, तपाईँहरूलाई अब कतै जानलाई गेटअपहरू सेलेक्ट गर्न अब यसो होइन बुट सुट चुज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ भनेर अब मेरो भाइले तपाईँहरूलाई हेल्प गरिदिँदैछ। सिनेमेटिक म सिनेमेटिक निकालिदिँदैछु। ट्यान 80,000 सुज अरे मेरो भाइको। ल के छ अनि मेरो घोप्टे दाजु दिदी बहिनी भनेर रतन कार्कीले भन्छ, म चाहिँ त्यसो भन्दिनँ ल। म चाहिँ के भन्छ आन्टे। ल बिस्तारो जाउँ न बिस्तारो। ओ टोपी उठ्छ यार, अब चाहिँ खतरा देख्यो बजारबाट जाने। ल यो चाहिँ हाम्रो बजार हो, बालबथान बजार, यताबाट जाने हामी। के चाहियो तपाईँलाई हाम्रो बालबथान बजारमा? होटेलमा होटेल, ब्युटी पार्लर ब्युटी पार्लर, पशुपालन ए के अरे क्लिनिक, दुईवटा क्लिनिक छ यहाँ, एउटा ऊ माथि एउटा छ है। अनि त्यहाँनिर चाहिँ अब पशु डक्टर। ए बजारै बजार, यो के भन्छ यसलाई यसलाई के भन्छ यसलाई इलेक्ट्रोनिक है, घरमा बनाउने सामान हाम्रो बालबथान बजारमा दुईवटा छ, दुईवटा। बालबथान बजारबाट चाहिँ हामी लागिसक्यौँ। यो माका कुखुराहरू फेरि यस्तो हुन्छ नि, जता पाइ कुदैछ त्यतै उपर छ भने पनि आउँछ। पर्दैन अहिले ए हान्दिउ, पर्दैन अरे मुलाङ अरे हान्दिउ, कुखुरा होस् कि बाख्रा होस् हान्दिउ। डाँडा रफ डाँडा छोडेर हामी अब अगाडि बढ्दैछौँ। होला सामान भेटेर फर्कै उठ्दैन छ अहिले। अगाडि अगाडि हेरौँ, अगाडि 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 अघि अरूले कुरा हान्छ बहुत डर लाग्छ नि त अनि आफूले अब कन्फिडेन्स आइरहेको हुन्छ होइन कुदाउनेलाई, बस्नेलाई त आफै अनि अब अलिकति कुरा गरिहालौँ न। यो चाहिँ दमक, दमक चाहिँ अब मेरो दुश्मन हो क्या, किन भन्दाखेरि चाहिँ अब हाम्रो बाउले घर जग्गा बेचेको पैसा कहाँ गयो त भन्दाखेरि यही दमकमा आएर यस्तो खाने ठाउँमा छिरे अरे। अनि त्यो चोर खटाहरूले चाहिँ त्यो कोटको गोजी डढाएर पैसा लगेछ, त्यही भएर है दमक मलाई पैसा दे, घर खिच्किने पैसा दे, दमकको नि म डक्स अन्त दुःखमा छ यसले गर्दा, यो दमकले गर्दा, यो दमक नभएको भए मेरो बाउ यहाँ बस्थे, जाड चाहिँ खाना छिर्दै छिर्दैन थिए, त्यो चोरले पनि त पाउँदैन थियो। हक दमक कर माइके ठोक्दिउँ न, ठोक्दिउँ एक दुईवटा यहाँ, उयो पनि चाहिन्छ क्या मलाई कन्टेन्ट, टाङमुनि बसाइदिउँ भत्तै कसैको है, अनि पो हुन्छ त छैन यार। बाइक केही भयो भने ए हामीसँग इन्सुरेन्स छ त, इन्सुरेन्सबाट दिइहाल्छ।
हामी त पैसा पनि निकाल्न जान्छौँ त अबै बाइकमा चढेर चढ सिधै एटिएमभित्र छिराउँ न चिन्दैनस् ल क्यान्सल भन्छ त प्लिज भिजिट टेकेन नमस्ते क्यान्सल भन्छ त आज पैसा नै भएन सुरुमै यो खोइ 4-6 सय होला 100 रुपियाँमा आउँदो रहेछ कहाँ म यसो टच हेरेको थिएँ 100 रुपियाँमा मलाई त नि सोरुममा चाहिँ त्यो जहिले ठग्छ क्या के भन्नु सोरुमले त डुबाएरै छोडेको छ नि नेत्रेलाई अब त्यो कामै भएन क्या 50,000 त हामीले नभन्नु पर्थ्यो क्या चुपचाप जानुपर्ने रहेछ यहाँ त अस्ति पनि आएको होइन हामी भरे उता गरे फेरि राम धुलाइ भइरह्यो क्या यसो गर भन्छ होइन मार्नु नि कस्तो खालको मान्छे पैसा भएको यो नभएको के कोही नभएपछि त होइन बन्द गर्नु नि कस्तै यार क्या केटाहरूले भ्लग हेर्दै भन्दैछ रक्सी चाहिँ देखाउन केटा रक्सी सबै रक्सीहरू आऊ है यहाँनिर आऊ केटा ए हुका रहेछ यार वर्ल्ड एन्ड अक हान्ने हो कि क्या हो मलाई पढ्नै आउँदैन है फेरि हाइल्यान्डर के हो कुन खाने खुकुरी रम खाने हो कि के यो के हो यिनीहरू सब रक्सीको ब्रान्डहरू सब रक्सी पार्टीहरू आयो ल सिनेमेटिक हान्दैन त है के यस्तो दुःख गरेर मैले के दिन्छु तर केही दिने होइन मलाई यहाँ एउटा सब्सक्राइब पनि दिँदैन पैसा त थियो तपाईँसँग होइन तपाईँसँग पैसा त थियो 20 रुपियाँ है नखाने पैसा थप्छु नि त अनि छैन आमालाई तिर्खा लागेको छैन टी बबल 20 रुपियाँ थप्छु नि त म 20 रुपियाँ त्यो 20 रुपियाँ नि म थप्छु ल कहाँ मैले कान थापेर सुनेको क्या तर यो बाइकमा पछाडि बस्ने मान्छेको कामै हो हो ए बुझाइ नबुझे हो त्यही हो कहाँ हो दमक हो दमक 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 यार कतिचोटि भने यार दमक भन्दैछ यार अघिदेखि यार ए बिस्तारै कुदायो मर्छ है जिन्दगीमा के गर्नुपर्ने छ यार मर्नलाई के साह्रो आतुर भएको यार मान्छेहरू यार अनि कति वर्ष लाएर बाबुआमाले कति खर्च गरेर डक्टर बनेको गएछ मरेछ कोसीमा हाम फालेर मुला केटीले धोका दियो भन्दैमा एउटै मात्र केटी छ संसारमा यी हाम्रो आसाति चिउँदै हुनुहुन्छ त ठुक्क मुला यार डाक्टर मुला बुझ के म कतै भने यार पैसा भएको मान्छेको हुँदैन कि दिमागै हुँदैन कि के हो टी बबल खाऊ न त जाउँ ल खाऊ न त पूर्वाञ्चलमा अब यस्तो छिराउनु हुन्छ अब सक्छ कसैले सक्दैन नि फेरि ओ माई गड कस्तो चिसो ठन्डा ठन्डा भयो भित्र आउनु बित्तिकै छैन अरे छैन अरे जाउँ नि त छैन क्यारिमल
क्यारेमल भनेको क्या हो क्यामेल होइन स्याउ होला एप्पल होला स्ट्रबेरी स्ट्रबेरी पनि मिठो हुँदैन हो हान्नु नि त नि एउटा पाइनएप्पल र चक्लेट गरिदिनु खाउ न खाउ खाउ न खै चाखौँ अब उताको चाहिँ म चाख्छु आज खाना दिँदैन नि मलाई मिठो छ त गाह्रो छ गाह्रो छ 250 तिर्नुपर्छ यो खानुलाई अनि फोटो राम्रो खिचिदिनु भएन लु जाउँ न गाडीभित्रको मान्छेहरूलाई थाहा छ कसैलाई थाहा छैन हामीले टी बबल खाएर हिँडेको कसैलाई थाहा छैन निक्लिरहेको रहेछ यार कसम भन्नु पर्दैन तपाईँहरू कसै यार निक्लेको छ कपालतिर भन्नु पर्दैन यस्तो निक्लिरहेको छ राम्रो दिएको छैन भनेर भन्नु छैन राम्रो नि बजाउनु यहाँको डक्टरले बजाएको थियो यार हो ओदी लाउनु पर्छ कहाँ बजाएको बजाइ गर्ने बेटी सिद्धि अनि मान्छे उस्काउने काम नगर्नु तपाईँ हेर सुविधा बुनु मलाई तपाईँ भनिसकेको छु है यहाँनिर यो अस्ति बर्थडे पनि के दियो तिमीलाई गिफ्ट खायो मात्रै यो नभनेर खायो मात्रै घामबाट कसरी बच्ने हेर्न सक्नुहुन्छ तपाईँहरूले यसरी बच्नुपर्छ घामबाट अनि त्यो घ्याच ब्रेक लाउनु नि ए कस्तो खतरा होइन अब त्यहाँनिर चाहिँ यस्तो खतरा भइरहेको थियो होइन
राधा कृष्ण रथको होइन खतरा प्रोग्राम भइरहेको थियो। चिट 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 पसिना आयो, घामले टाउको ततायो, जिउभित्र सबै खलल पसिना आयो। त्यही भएर त्यहाँ बस्नै सकिएन, त्यही भएर म घुरेर आएँ। अब यहाँ धेरै काम छ। आए नयाँ भर्खर 450 तिरेर लिएर आएको कसरी हुन्छ थोत्रे? होइन यो कसरी चाहिँ थोत्रे हो? कसरी चाहिँ थोत्रे हो? अब त्यही हो, अब घरको काम गर्नुपर्ने छ, कल बनाउनु पर्ने छ। यो चाहिँ के भएको छ भन्दाखेरि यहाँ पाङ्गै उक्केको छ यो। खाइसकिन्छ? खाइसकिन्छ? मैले कल बनाउनुलाई होइन, तर कल चाहिँ मैले बनाउनु सकिनँ, मैले बिगारेँ चाहिँ।